तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा सात सय बेड गरिब निको निमुखाहरूको लागि नि शुल्क गर्ने निर्णय भएको छ यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो अरू यस्तै कामहरू पनि अगाडि बढ्दैको मैले निराशा र कुण्ठा होइन अविश्वास र आशङ्का होइन विश्वास र दृढताको निम्ति अपिल गरेको हो तुफान आइसकेको छैन तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ त्रिदेशीय साझेदारी दस हजार मेगावाट दस वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु चाहन राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको लागि के कति बजेट विनियोजन गरिएको छ खोपो विश्वविद्यालयको विधेयक अर्थ मन्त्रालयमै किन अड्किरहेको होला प्रधानमन्त्रीजीले यो विधेयकबारे सदनमा तिन पटक बोल्नुभयो विधेयक पारित नभएसम्म जनतालाई पत्याउन गाह्रो भएको गुनासो छ नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने र लिम्पियाधुरामा जनगणना गर्ने विषय किन काम भएन नागरिकता खुलेको देश सिक्किम जस्तै बग्ने त होइन पूर्व कार्यवाहक महालेखा का परीक्षक सुखदेव भत्तराईका अनुसार एनसेलको पुँजीगत लाभकर छलीमा तिन प्रधानमन्त्री र तिन अर्थमन्त्री संलग्न भएको भए कारवाही किन भएन परराष्ट्र मन्त्रालयको काम नेपाली युवालाई दिनको छ सात हजार राहदानी दिने हो कि कामै दिने हो धन्यवाद सडकमा 165 मा, मा, एक सौ पैँसठी निर्वाचन क्षेत्रमा एक सौ चौसठीमा एक करोड मात्र विनियोजन गरेका छ तर एउटै सडकमा सुर्खेत क्षेत्र नम्बर एकमा किन दस करोड विनियोजन गर्छ त्यसको कारण प्रधानमन्त्रीसँग जान्न चाहन्छु कि त्यो विशेष क्षेत्र हो एक सय पैँसठी क्षेत्रभन्दा कि विशेष आरक्षित क्षेत्र हो दोस्रो कुरा सार्वजनिक जनताको करको ट्याक्सबाट कुनै पनि पार्टीको कार्यालय बनाउनु मिल्छ कि मिल्दैन यहाँ के अहिले सरकारको बजेटबाट जनताको ट्याक्स पैमानीबाट पार्टीको कार्यालय बनाउने कार्य कति उचित हो र किन यो बनिरहेछ प्रधानमन्त्रीसँग जवाब चाहन्छु तेस्रो प्रधानमन्त्री कार्यालयमा जा जुन सचिवहरू सर आउँछ त्यो झोकडेर बस्छ किनकि प्रधानमन्त्री आफ्नै आसे पासे सचिवालयबाट प्रधानमन्त्री कार्यालय चलाउनु छ त्यो सचिव सचिव त त्यहाँ झन् गर्व गर्नुपर्ने कि म प्रधानमन्त्री छु देशको प्राइम सत्ताको ठाउँमा छु तर त्यस्तो हुन सकिरहेको छैन यो कारण के हो दोस्रो अन्तिम प्रश्न मेरो छ कि सार्वजनिक जग्गा त्यतिकै व्यक्तिहरूलाई संस्थाहरूलाई दिने पर... आफ्ना उपलब्धिहरू बताउनु भयो त्यो उपलब्धिहरू बताइरहँदा त्यो उपलब्धिले अहिले भर्खरै नेपालका अस्पतालहरूमा शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु र यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन भन्नुभयो त्यसमा मेरो साथ र समर्थन नै छ पुस्ताले के देखेन भन्ने कुरा तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन हत्या हिंसा नभइकन अङ्गभङ्ग नभइकन मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनँ थप लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझ पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगाए त शाक्षण संस्था र अहिले भर्खरै माइदिगरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका गा छन् सामान्य प्रधानमन्त्रीज्यूले मुलुकबाट विकासको तुफानै आएको छ भन्ने कुरा राख्नुभयो म सामान्य प्रधानमन्त्रीज्यूलाई यहाँको सरकारले हिजो बेलुकासम्म पुँजीगत खर्च कति छ एकचोटि हेर्नुहोस् जम्मा बयालिस प्रतिशत पुँजीगत खर्च भएको छ हामी देशमा विकासको तुफानै आएको छ भन्ने कुरा कसरी पत्याउने यसको म जवाफ चाहन्छु सभामुख महोदय त्यस्तै गरेर अर्को कुरा उहाँले अर्थतन्त्रका सबै सूचकहरू सुधार भएर आयो निकै राम्रो भएर आयो भनेर भनिरहनु भएको छ तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् तपाईँको कार्यकालमा नेपाली युवाहरू दोब्बर सङ्ख्यामा नेपालमा रोजगारी नपाएर विदेशमा जान बाध्य भएका छन् यस सन्दर्भमा तपाईँले के जवाफ दिनुहुन्छ सहभागु महोदय अर्को राष्ट्रिय योजना आयोगलाई निकममा बनाउनु भयो बजार निर्माणको प्रक्रियामा कहीँ सहभागी हुनु भएन यसको औचित्य के हो यसको पनि म जवाफ चाहन्छु सभागु महोदय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निकममा बनाइएको छ कालो धन थुप्राएर बसेका व्यक्तिहरूका पक्षमा यो विभागले काम विपक्षमा यो विभागले काम गर्ने स्थिति बनेको छैन किन यसरी राख्ने काम गर्नुभयो यसको पनि म जवाफ चाहन्छु हस् धन्यवाद एक मुलुकको सर्वोच्च प्रशासनिक निकायको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अझै कति व्यवस्थित छ त्यो के तपाईँ त्योसँग सन्तुष्ट हुनुहुन्छ दुई तपाईँले भारत भ्रमणको क्रममा इपिजी प्रतिवेदनलाई किन महत्त्व दिनुभएन नेपाल सरकारको प्रधानमन्त्री रहेको तपाईँले इपिजी प्रतिवेदन कहिले बुझ्नुहुन्छ तिन भारतको नयाँ संसद भवनमा लेखिएको मुराल नक्साबारे नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँको भनाइ के हो यस विषयमा तपाईँले भारतीय प्रधानमन्त्रीलाई के भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभयो चार मुराल नक्साबारे नेपालको स्ट्यान्ड के हो राष्ट्रपति उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा रहेका अनावश्यक सल्लाहकारहरू हटाएर खर्च घटाउन प्रधानमन्त्रीले के कदम चाल्दै हुनुहुन्छ सीमा समस्या समाधानको लागि तत्काल के पाइला चालिँदैछ जानकारी दिइयोस् धन्यवाद मान्य सदस्य श्री प्रभु शाह सम्मान्य सभामुख महोदय वैदेशिक रोजगारमा ठगी कार्य बढ्दो छ पीडितहरू न्याय पाउन सकिरहेको छैन सम्मान्य प्रधानमन्त्रीले पीडितलाई क्षतिपूर्तिको कुरा गर्नु हो हामी जान्न चाहन्छौँ दोषीलाई के कति कारवाही भएको छ भन्सार र राजस्व राजस्वको सरकारी रकम कथित पुरस्कारको नाउँमा चालिस पैँतालिस पर्सेन्ट पैसा व्यक्तिको खातामा गइरहेको छ यसलाई रोक्न सरकारको योजना के छ चा। जान्न चाहन्छौँ जनयुद्धका चा। जा जनयुद्धका मृतकलाई सहित घोषणा गर्दा सरकारले छानी छानी नाम घोषणा गरेको देखियो थुप्रै नाम छुटेको छ यसलाई समेट्न सरकारको योजना के छ चा, जान्न चाहन्छौँ चा। मानव विकास सूचकाङ्कमा रहेका प्रदेश जिल्ला र पालिकालाई विशेष आर्थिक प्याकेजका कुरा उठाएका थियौँ यसको सम्बोधन किन गर्नु भएन जान्न चाहन्छौँ आवासको अधिकार मैले मौलिक अधिकार हो पचहत्तर हजारमा सुरक्षित आवास निर्माण सम्भव छ यदि छैन भने मौलिक अधिकारको रक्षाको लागि सरकारले कसरी अगाडि बढिरहेको छ जान्न चाहन्छु धन्यवाद म सामान्य सभामुख महोदय मलाई फेरि स्पष्टीकरणका लागि प्रश्न सोध्ने सबै मान्ने सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु पहिला हाम्रो मान्ने प्रेम सुवालजी जो हरेक विषयमा आफ्नो धारणा बडो जोरदार ढङ्गले राख्ने गर्नुहुन्छ उहाँले प्रतिरक्षा विश्वविद्यालयको बारेमा खोप विश्वविद्यालयको बारेमा कालापानी र युवाहरूको बारेमा प्रश्न राख्नु भएको छ प्रतिरक्षा विश्वविद्यालयको बारेमा अध्ययन भइरहेको छ त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने सैद्धान्तिक सहमति छ खोप विश्वविद्यालयको mm बारेमा मैले भनेको छु र यो पटक त्यसलाई अगाडि बढाउन आवश्यक तयारी गरिँदैछ मैले कालापानी लिपु लेक धुराको बारेमा धेरै पटक यस सम्मानित सदनमा कुरा राखेको छु र रा पहिलो पटक भारत भ्रमणको बेलामा भारत सरकारका प्रधानमन्त्रीले सीमा समस्या हल गर्ने बारेमा निकै सकारात्मक कुरा राखेको पनि जानकारी भइसकेको छ र यसलाई छिटै समाधान गर्ने पहल गरिँदैछ युवाहरूलाई रोजगारी दिने विषयमा सरकार गम्भीर छ र त्यसको तयारी गरिराखेको छ अर्को मान्ने अमरेश कुमार सिंहले भएको छ रणनैतिक सडकहरू अन्यत्र एक एक करोडको भए सुर्खेतमा मात्रै एउटैमा दस करोड कसरी गयो भन्ने कुरा अब यो प्रश्नको उत्तर सायद अर्थमन्त्रीजीले दिइसक्नुभयो होला या दिनुहुनेछ मलाई चाहिँ किन गयो भनेर मैले उत्तर दिन सक्ने सायद मेरो त्यति जानकारी पनि छैन म प्रश्न भन्न चाहन्छु अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ सार्वजनिक जग्गाको बारेमा मैले अघि नै कुरा राखिसकेको छु अर्को मान्य रवि लामी राख्नु भएको छ कुरा त आयो तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन गर्न अझै धेरै बाँकी छ तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा सात सय बेड गरिब निको निमुखाहरूको लागि नि शुल्क गर्ने निर्णय भएको छ यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन् अर्को मान्यले राख्नुभयो एउटा पुस्ताले यो देखे देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ त्यसको लागि धन्यवाद त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई अब मान्ने पदमगिरीले देशमा विकासको तुफानै आयो जस्तो गरी प्रस्तुत हुनुभयो मैले तुफानै आइसक्यो भनेकै होइन मैले हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति कार्ने काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो मैले निराशा र कुण्ठा होइन अविश्वास र आशङ्का होइन विश्वास र दृढताको निम्ति अपिल गरेको हो तुफान आइसकेको छैन तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ त्रिदेशीय साझेदारी दस हजार मेगावाट दस वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै योजना आएको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका गा छौँ मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु इपिजी <laughs> प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघिअघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो अघिअघि पनि त सरकार थिए उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि वैदेशिक <laughs> रोजगारीको विषयमा धेरै ठगी भएको छ त्यसलाई चाहिँ दोषीलाई कारवाही गर्न पर्यो ठगहरूलाई भन्ने सुझाव मान्ने प्रभु शाहले भएको छ त्यसलाई पनि म मा मान्ने सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारवाही गर्न तयार छ शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ आवासको विषयमा पनि मैले राखिसकेको छु मान्ने राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजनाबारे कहिले कस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ मैले भन्ने त्यही हो अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यस त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ अर्को मान्ने सदस्य सूर्य ढकालले ठुला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनैतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन समेत सम्बन्धित समेत लिएर गएर अवलोकन गरेँ त्यहाँका इन्जिनियरहरूका नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसँग छन् किनभने कोभिड नाइन्टिनका कारणले झन्डै दुई ढाई वर्ष त काम अगाडि बढ्नै सकेन त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने त्यहाँभित्र हुने व्यथीहरूलाई रोक्ने कुराको आवश्यकताबारे म यस पन्चीन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अब आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने सिधा निर्देशन दिने कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र रा राष्ट्रिय गौरवका आयोजनामा हुने ढिला सुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथिथीहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु त्यस्तै कमरेड सरी मान्ने मान्ने वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन् केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ